moments later. नमस्कार, स्वागत छ तपाईँलाई सँगसँगै आजको यो घरमा हामी भन्न गइरहेको छौँ कक्षा एघारको एनिमीको नमुनी भएको छ भूमिलाई आन्तरिक मूल्यमा पास गर्ने भनेको छ सँगसँगै बाह्रको अनलाइन पनि ठिकै सुरु हुने भनेको छ खबर सुनिदिनु भएकोमा धन्यवाद इक्जामको नमुनीमा तयार एघार मजा आयो त अब त अब अनलाइन पढाउने कुरा हुँदैछ अब घरमा त नेट छैन यहाँ के गर्ने पछि गएर चाहिँ कुरा गर्नु होला नि भएर A few moments later. अनि बुवा आज काम पाउनु भएन भाइको काम पनि लकडाउनले लागिसक्यो काम त खोज्न गएको थिएँ काम त मिल्यो हो फेरि तलबको भरोसा नगर भन्छन् कहिले दिने कहिले नदिने नदिने भन्छन् हामीलाई चाहिएको नि त्यही पैसा हो छोरा ए बुवा हजुरसँग मैले एउटा कुरा भन्नु थियो ए बसेर भन्दा के कुरा हो बुवा हाम्रो यो एघार बोर्ड इक्जाममा नगर्ने भन्दछ सरकार त्यही आन्तरिक मिल्नेबाट एससीको जस्तै मार्क्सने अनि बाह्रको चाहिँ अब अनलाइन पढाउने कुरा हुँदैछ त्यही बारेमा कुरा भन्नु थियो ए बाह्रको अनलाइन पढाउने के गर्छ आन्तरिक मूल्याङ्कनबाट पास गर्ने त्यसो भए वर्ष पनि खेर जाँदैन होइन फेरि आन्तरिक मूल्याङ्कनबाट पास भयो भन्दैमा आफूले मेहनत गर्न छोड्ने होइन अब घरको स्थिति त अब त्यस्तो छ तेरो आमालाई क्यान्सर लागेको छ अब हाम्रो नाम पनि राख्नु पर्यो हाम्रो आएर कोही छैन तैँले पढेर ठुलो मान्छे हुनु पर्यो पढाइको चिन्ता नलिनु भयो त्यो त म गरिहाल्छु त्यो अब बाह्रमा अनलाइन पढाउने कुरा हुँदैछ नि घरमा नेट पनि छैन यहाँ टोलमा कसै साथीहरूको घरमा पनि नेट छैन ए अब हे छोरा अब काम पनि छैन पैसा पनि छैन अब अनलाइन क्लास पढ्छ भने अब म तँलाई नेट जोडिदिन्छु ऋण गाडेर पनि तर तैँले पढ्नुपर्छ राम्रोसँग हुन्छ भयो त्यो त भइहाल्छ मेरो पढाइको चिन्ता नलिन हजुर त्यो त भइहाल्छ ल ल छोरा तँ पढिदिनुहोस् म यसो ब्याङ्कतिर गएर आउँछु कहीँ काम मिल्छ कि हुन्छ A few moments later. Oh, dai, kesa sanjay? Oh, bhai sanjay, bosan bosan kesa. Oh, dai, abo ta hajur ke exam pani nahune bho. Ramailo chha bhai. Eh, bhai, ke ramailo bhane yaar, tama chha jani yaar, bahar ko online padhaune bhanesh na hamro ta न घरमा नेट छ न कहीँ साथीहरूकोमा नेट छ त्यो गरी कहाँ छ नि भाइ बरु भन भाइ तिमी चाहिँ कति काम ल्यायो नि यहाँ मलाई एघार किताबहरू चाहिएको थियो हजुरसँग सम्झ दिनु र भयो म अहिले भाइ एघार किताबहरू त ठिक छ भाइ पैसा त पर्दैन नि अब हेर भाइ शिक्षा मात्र यस्तो छ फ्रीमा पाइन्छ तर किताबको चाहिँ मूल्य दिनुपर्छ नि त कस्तो भइरहेछ यार पैसा नभए त यो दाइको माको अब कहाँबाट पैसा दिने होला के भयो भाइ होइन दाइ के भएन अहिले मसँग पैसा छैन पछि दिउँला हुन्न र होइन होइन भाइ मैले त मजाको गरेको त यहाँ तिमी सिरियस भएन होइन मजाको ल ल अनलाइनमा
कोस काँदै कहाँ पुगेको तनाव भएको छ. एकछिन समाचार सुन्नु पऱ्यो के के छ नयाँ नभएको पऱ्यो देशमा. नमस्कार, फेरि पनि स्वागत छ तपाईँलाई सञ्चन फोरममा. आजको कुरा हामी भन्नु परेको छौँ पछि एघारको परीक्षा अबको वियुक्त हुने भनेको छ र आन्तरिक मूल्याङ्कन पास गर्न जुन निर्णय गरिएको थियो त्यो रद्द गरिएको छ. धन्यवाद. खै यार दोस्त, यार मैले पनि निन्द सुनेको थिएँ, यार मलाई पनि टेन्सन भइसक्यो. वर्षको वर्ष कसरी पढ्ने होला यार, टेन्सन भयो त यार. तपाईँ जान्दै छ फेरि भइहाल्छ त सिमो यार. के गर्ने होला यार सेट यार, के गर्ने होला यार. अब फेरि गयो यस्तो यार, मलाई कस्तो आश यार. मैले कसरी पढ्ने होला यार दुई हप्तामा. सरकारले यस्तो किन गऱ्यो यार, हामी सुनेस पढ्ने हामी गरेको यार. के गर्ने दर्जा ढुक्कै बोल्दैन, झाल्दै घाल्नु पर्यो. छोरा तैँले त पढेर ठुलो मान्छे बन्नुपर्छ है, तैँले त हाम्रो नाम राख्नुपर्छ है. तेरी आमाको पनि उपचार गर्नु छ, तेरी आमालाई क्यान्सर छ. अब परिवारको सबै जिम्मेवारी तेरै कानमा छ. आफ्नो जिम्मेवारीबाट कहिल्यै पछि नहट्नु है, तैँले ठुलो मान्छे बन्नु छ. सरी आमा बुवा, मैले तपाईँले सोचे जस्तो छोरा हुन सकेन, मलाई माफ गरिदिनु होला. अब म सुसाइड गर्न गइरहेको छु. त्यो एक वर्षको कोर्स दुई हप्तामा कसरी म पढ्न सक्छु. एघार जना नपाएरको मैले अनलाइन जोडेर नपढेको कति खुसी भयो, कसरी जान्नु त हामीसँग त अन्याय भयो त. छोरा वा त्यहाँनिर सोसाइटी तेरो आमा बुवा पनि सबै सुन्छन् है. एक वर्ष पढेको दुई हप्तामा याद गर्न सक्दैन नि, यत्रो वर्ष पढि इक्जाममा के भयो, फेल गयो, पास भयो, बिगार इक्जाम के गर्नुपर्छ. पनि सोचिने तेरो दिमाग छैन, आमा पाले कसो, आमाले क्यान्स लागेर तैँले हत्या गर्ने आमा भइहाल्छ. एकचोटि कोसिस गरेर तेरो जानुभन्दा ठुलो पढाइ छैन.
मलाई माफ गरिदिनु भयो। मैले यसो कुरा अगाडि केही सोच्नै सक्दिनँ, मैले सुसाइड गरेपछि मेरो परिवारमा के असर हुन्छ मैले सोच्नै सक्दिनँ, मैले फेरि मेरो एकचोटि कोसिस गर्न सोच्नै सक्दिनँ भयो, मलाई माफ गरिदिनु भयो। आइन्दा यस्तो कदम उठाउने काममा हुन्छ। कुनै पनि प्रेसर र तनावमा आएर आत्महत्या नगरौँ। आत्महत्या गर्नुभन्दा अगाडि सयचोटि सोचौँ। वर्षेनी 16-17 हजारजना आत्महत्या गरेर मरिरहेका हुन्छन् नेपालमा। नमस्कार, स्वागत छ तपाईँलाई। फेरि स्वागत छ भन्नु नि त बोल्ने पनि केही भएछ। अरे यो त ल ल छोरा त पढ्दैबस्, म बाहिरतिर काम खोजिरहन्छु। त्यसपछि के सुन्दैछ?